मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था। मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो। दर्शकवृन्द, हिजो बाट विश्वव्यापी रूपमा नेपाली र हिन्दी भाषामा बहुप्रतीक्षित नेपाली कथानक चलचित्र प्रेम गीत 3 प्रदर्शन भएको थियो। चलचित्रले सुरुवाती 2 दिनमै बक्स अफिसमा ऐतिहासिक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको सुरुवाती 2 दिनको नेपाली, भारतीय तथा वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले हजुरहरू पनि नायक प्रदीप खड्का तथा नायिका क्रिस्टिना गुरुङको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा प्रेम गीत 3 चलचित्रको स्वर्गीय जितेन गुरुङ र सन्तोष सेन सरको संयुक्त निर्देशनमा बनेर तयार भएको चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रको मुख्य भूमिकामा हामीले चकलेटी अनुहारका नायक प्रदीप खड्का, कृष्णा गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मावसे गुरुङ, मनिष राउत, पुष्कर कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौ। आशुसेन फिल्म प्रोडक्शन कम्पनीको ब्यानरमा बनेर तयार भएको चलचित्र प्रेम गीत 3 छितेन गुरुङ र मन्दीप गौतमको पटकथा रहेको थियो भने सन्तोष सेन सरको लगानी रहेको थियो। दर्शक महानुभावहरू, हिजो नेपाली कथानक चलचित्र प्रेम गीत 3 नेपाली र हिन्दी भाषामा नेपाल भारतका साथसाथै दुनिया भरिको थुप्रै मुलुकहरूमा एकैसाथ 1200 भन्दा बढी स्क्रिनमा प्रदर्शन गरिएको थियो। जसमध्ये चलचित्रलाई नेपालमा मात्रै 200 भन्दा बढी स्क्रिन दिएको थियो भने भारतमा लगभग 500 लिएर 600 स्क्रिनमा प्रदर्शन गरिएको थियो। चलचित्रले हिज पहिलो दिन नेपालमा मर्निङ शोदेखि नै 80% भन्दा बढीको अकुपेन्सी लिन सफल भएको थियो। त्यसै गरी चलचित्रले डेको शोमा 90% भन्दा बढीको अकुपेन्सी लिएको थियो भने इभिनिङ र नाइट शोमा चलचित्रले बक्स अफिसमा 100% को अकुपेन्सी लिन सफल भएको थियो। त्यसै गरी दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले प्रेम गीत 3 चलचित्रले हिज नेपालमा पहिलो दिन बक्स अफिसमा लगभग 2.75 करोड़देखि लिएर 3.20 करोड़को हारिमा ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट आँकडाको रिपोर्ट हामीलाई प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यो रिपोर्ट भने अफिसियल होइन। यस चलचित्रका निर्माताहरूले आज अफिसियल रिपोर्ट सार्वजनिक गरेपछि हामी हजुरहरूलाई भिडियो बनाएर अवश्य पनि बताउनेछौँ। त्यसै गरी दर्शक महानुभावहरू, चलचित्रले भारतमा पनि बक्स अफिसमा हाउसफुलको व्यापार गर्न सफल भएको छ। प्रेम गीत 3 चलचित्रको वर्ड अफ माउथ मिक्स टू पोजिटिभ रहेको छ। भारतमा पनि अडियन्सहरूले चलचित्रलाई सराहना गरेका छन्। विशेष गरी चलचित्रको डाइरेक्सन पार्ट, सिनेमेटोग्राफी, एक्सन, भिजुअल्स तथा कलाकारहरूको अभिनयको खुलेर तारिफ गरेका छन्। तर दर्शक महानुभावहरू, हिज भारतमा वर्ल्ड सिनेमा डे मनाइएको कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रको लगभग टिकट प्राइस मात्र 75 रुपियाँ थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले सोचे जस्तो कलेक्सन त भारतमा गर्न सफल भएन। तर चलचित्रको हिजोको स्ट्रङ वर्ड अफ माउथकै कारण बक्स अफिसमा आज दोस्रो दिन दमदार कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार प्रेम गीत 3 चलचित्रले हिजो भारतमा लगभग 1 करोडको आसपासमा मात्रै कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसै गरी दर्शक महानुभावहरू, चलचित्रको UAE, बेलायत, अमेरिका, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्यूजील्यान्ड, फिजी, दक्षिण कोरिया लगायतका मुलुकहरूको कलेक्सनलाई पनि जोड्ने हो भने प्रेम गीत 3 चलचित्रले दुनिया भरिबाट लगभग 5.5 करोड हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यो रिपोर्ट भने अर्ली इस्टिमेट यानि कि अनुमानित मात्र हो। त्यसै गरी दर्शक महानुभावहरू, यस चलचित्रका निर्माण टिमले यस चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेपछि हामी हजुरहरूलाई अवश्य पनि भिडियो बनाएर प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रको दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने दोस्रो दिन शनिबार सार्वजनिक विदा भएको कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रले बिहान 6:30 बजेदेखिकै शोहरूमा नेपालको अधिकांश सिनेमा हलहरूमा लगभग 100% अकुपेन्सीमा चलिरहेको छ। चलचित्रको वर्ड अफ माउथ पनि एकदमै पोजिटिभ आएको छ। यति कम बजेटमा पनि दमदार चलचित्र प्रस्तुत गरेका छन्। त्यसै कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रले हिज शुक्रबार पहिलो दिन भन्दा पनि आज शनिबार नेपालमा दोस्रो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले प्रेम गीत 3 चलचित्रले आज नेपालमा आरामसित 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दैछ भने भारतमा चलचित्रले आज लगभग अर्ली इस्टिमेट आँकडाको हिसाबले 1.5 देखि लिएर 2 करोड हारारीको ग्रस कलेक्सन गर्दैछ। त्यसै गरी दुनिया भरिको कलेक्सनलाई जोड्ने हो भने प्रेम गीत 3 चलचित्रले आज दोस्रो दिन दुनिया भरिबाट लगभग 5.5 देखि लिएर 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ प्रेम गीत 3 चलचित्रले सुरुवाती 2 दिनमै विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 10 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, प्रेम गीत 3 नेपालमा रिलिज गराउन र निर्माण गर्न लगभग 4 करोड खर्च भएको छ भने अन्य कष्टहरू जस्तै हिन्दी डबिङ तथा प्रचार प्रसारको कष्टहरूलाई जोड्ने हो भने चलचित्र
को बजेट हुन पुग्छ 11 करोड। तर दर्शक महानुभावहरु नेपाली बजेट चाहिँ मात्र 4 करोड रहेको छ। वर्ल्ड वाइड रिलीज को बजेट 11 करोड रहेको छ। दर्शक महानुभावहरु हजुरहरुलाई के लाग्छ, प्रेम गीत 3 चलचित्रले सुरुवाती 2 दिनमा बक्स अफिसमा कति को कलेक्शन गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरु हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नु होला। यदि हजुरहरुले प्रेम गीत 3 चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरुलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। आजको यो जानकारी हजुरहरुलाई मन परेमा भिडियोलाई 1 लाइक गरिदिनु होला। चलचित्रको सुरुवाती 2 दिनको नेपाली भारतीय तथा वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले हजुरहरु पनि नायक प्रदीप खड्का तथा नायिका क्रिस्टिना गुरुङको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा प्रेम गीत 3 चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई 1 लाइक गर्नु होला र साथसाथै आगामी दिनमा प्रेम गीत 3 चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। दर्शक महानुभावहरु हजुरहरुलाई अवगत नै होला, स्वर्गीय जितेन गुरुङ र सन्तोष सेन सरको संयुक्त निर्देशनमा बनेर तयार भएको चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रको मुख्य भूमिकामा हामीले चकलेटी अनुहारका नायक प्रदीप खड्का, कृष्णा गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौ। आसुसेन फिल्म्स प्रोडक्शन कम्पनीको ब्यानरमा बनेर तयार भएको चलचित्र प्रेम गीत 3 मा जितेन गुरुङ र मन्दीप गौतमको पटकथा रहेको थियो भने सन्तोष सेन सरको लगानी रहेको थियो। दर्शक महानुभावहरु हिजो नेपाली कथानक चलचित्र प्रेम गीत 3 लाई नेपाली र हिन्दी भाषामा नेपाल भारतका साथसाथै दुनिया भरिको थुप्रै मुलुकहरूमा एकैसाथ 1200 भन्दा बढी स्क्रिनमा प्रदर्शन गरिएको थियो, जसमध्ये चलचित्रलाई नेपालमा मात्रै 200 भन्दा बढी स्क्रिन दिएको थियो भने भारतमा लगभग 500 देखि लिएर 600 स्क्रिनमा प्रदर्शन गरिएको थियो। चलचित्रले हिजो पहिलो दिन नेपालमा मर्निङ शो देखि नै 80% भन्दा बढीको अकुपेन्सी लिन सफल भएको थियो। त्यसै गरी चलचित्रले डे को शोमा 90% भन्दा बढीको अकुपेन्सी लिएको थियो भने इभिनिङ र नाइट शोमा चलचित्रले बक्स अफिसमा 100% को अकुपेन्सी लिन सफल भएको थियो। त्यसै गरी दर्शक महानुभावहरु अर्ली इस्टिमेट आंकडाको हिसाबले प्रेम गीत 3 चलचित्रले हिजो नेपालमा पहिलो दिन बक्स अफिसमा लगभग 2.75 करोड देखि लिएर 3.20 करोड को हारिमा ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट आंकडाको रिपोर्ट हामीलाई प्राप्त भएको छ। तर दर्शक महानुभावहरु यो रिपोर्ट भने अफिसियल होइन। चलचित्रका निर्माताहरूले आज अफिसियल रिपोर्ट सार्वजनिक गरेपछि हामी हजुरहरूलाई भिडियो बनाएर अवश्य पनि बताउनेछौ। त्यसै गरी दर्शक महानुभावहरु चलचित्रले भारतमा पनि बक्स अफिसमा हाउसफुलको व्यापार गर्न सफल भएको छ। प्रेम गीत 3 चलचित्रको वर्ड अफ माउथ मिक्स टू पोजिटिभ रहेको छ। भारतमा पनि अडियन्सहरूले चलचित्रलाई सराहना गरेका छन्। विशेष गरी चलचित्रको डाइरेक्सन पार्ट, सिनेमेटोग्राफी, एक्सन, भिजुअल्स तथा कलाकारहरूको अभिनयको खुलेर तारिफ गरेका छन्। तर दर्शक महानुभावहरु हिजो भारतमा वर्ल्ड सिनेमा डे मनाइएको कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रको लगभग टिकट प्राइस मात्र 75 रुपियाँ थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले सोचे जस्तो कलेक्सन त भारतमा गर्न सफल भएन। तर चलचित्रको हिजोको स्ट्रङ वर्ड अफ माउथले कारण बक्स अफिसमा आज दोस्रो दिन दमदार कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरु हामीले पाएको प्राप्त जानकारी अनुसार प्रेम गीत 3 चलचित्रले हिजो भारतमा लगभग 1 करोडको आसपासमा मात्रै कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसै गरी दर्शक महानुभावहरु चलचित्रको UAE, बेलायत, अमेरिका, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, दक्षिण कोरिया लगायतका मुलुकहरूको कलेक्सनलाई पनि जोड्ने हो भने प्रेम गीत 3 चलचित्रले दुनिया भरिबाट लगभग 5.5 करोड हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। तर दर्शक महानुभावहरु यो रिपोर्ट भने अर्ली इस्टिमेट यानि कि अनुमानित मात्र हो। त्यसै गरी दर्शक महानुभावहरु यस चलचित्रका निर्माण टिमले यस चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेपछि हामी हजुरहरूलाई अवश्य पनि भिडियो बनाएर प्रस्तुत गर्ने नै छौ। दर्शक महानुभावहरु चलचित्रको दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रले बिहान 6:30 बजेदेखिकै शोहरूमा नेपालको अधिकांश सिनेमा हलहरूमा लगभग 100% अकुपेन्सीमा चलिरहेको छ। चलचित्रको वर्ड अफ माउथ पनि एकदमै पोजिटिभ आएको छ। यति कम बजेटमा पनि दमदार चलचित्र प्रस्तुत गरेका छन्। त्यसै कारणले गर्दाखेरि प्रेम गीत 3 चलचित्रले हिजो शुक्रबार पहिलो दिन भन्दा पनि आज शनिबार नेपालमा दोस्रो दिन अर्ली इस्टिमेट आंकडाको हिसाबले प्रेम गीत 3 चलचित्रले आज नेपालमा आरामसित 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दैछ भने भारतमा चलचित्रले आज लगभग अर्ली इस्टिमेट आंकडाको
को हिसाबले 1.5 देखि 2 करोड़ आरआर को ग्रस कलेक्शन गर्दैछ। त्यसै गरी दुनिया भरी को कलेक्शन जोड़ने हो भने प्रेम गीत 3 चलचित्रले आज दोस्रो दिन दुनिया भरीबाट लगभग 5.5 देखि 6 करोड़ भन्दा माथिको ग्रस कलेक्शन गर्न सक्छ। यसैका साथ प्रेम गीत 3 चलचित्रले शुरुआती 2 दिनमै विश्वव्यापी रूपमा नेपाली रुपैयाँ 10 करोड़ भन्दा माथिको ग्रस कलेक्शन गर्न सक्छ। दर्शक महानुभावहरू प्रेम गीत 3 लाई नेपालमा रिलिज गराउन र निर्माण गर्न लगभग 4 करोड़ खर्च भएको छ भने अन्य कष्टहरू जस्तै हिन्दी डबिङ तथा प्रचार प्रसारको कष्टहरूलाई जोड्ने भने चलचित्रको बजेट हुन पुग्छ 11 करोड़। तर दर्शक महानुभावहरू नेपाली बजेट चाहिँ मात्र 4 करोड़ रहेको छ। वर्ल्ड वाइड रिलिजको बजेट 11 करोड़ रहेको छ। दर्शक महानुभावहरू हजुरहरूलाई के लाग्छ, प्रेम गीत 3 चलचित्रले शुरुआती 2 दिनमा बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले प्रेम गीत 3 चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। आजको यो जानकारी हजुरहरूलाई मन परेमा भिडियोलाई 1 लाइक गरिदिनुहोला।